Wait, bye. Mental health. Wait, damn, yeah, the video. Mental health. Ram Nagar man, damn, yeah, the video. La. Hari re, hari re, hey, hey.
पुग्यो 25 बजे यहाँ अन्त आप आइपुग्नु है फाइनली गाइस। तर हामी चाहिँ आज दाल दाल दिएर जाने हुन्थ्यो भन्नाले बाइकमा चाहिँ हामी बिस्तारो भएर आएको थियो होइन हामी दादाजीसँग। त्यही भएर हामी घर चल्दैको फर्किँदैको अब हामी चाहिँ गोरु पार जानेछौँ।